यस्तो नि गर्नु पर्यो क्या। जस्तो यो चिज चाहिँ कोभिड सङ्कट व्यवस्थापन केन्द्र एमसिसीले कम्तीमा पनि 3 साता देशभर लकडाउन गर्न मन्त्री परिषद समक्ष सिफारिस गरेको छ। कोरोना महामारीको दोस्रो लहर तीव्र गतिमा फैलिएको निष्कर्ष निकाल्दै एमसिसीले कम्तीमा वैशाख असारसम्म लकडाउनको सिफारिस गरेको छ। यो चिज भएन, यसलाई कसरी पढ्ने भन्दा तपाईँले रिजन कसरी सुनिन्छ भन्दा त्यसमा राइजिङ फलिङ पिस एक्चुअली नोट गर्नुहोस् ल। एक्सक्युज मी, यसो गरौँ न, तपाईँ अलिकति महत्त्वपूर्ण सेसन छ अहिले, यता ध्यान दिनु ल। त्यसो गर्दा किनभने तपाईँहरूको समय स्कुल गरेर केही सिक्न आउनु भएको हुन्छ। म पनि तपाईँको हाम्रो बेसन सरले रिक्वेस्ट गरेर मात्रै नत्र प्रायः म यस्तो क्लासमा आउँदिनँ। मेरो कुरा त्यो गफ दिएर आएको थियो कि एकदम एउटा एज अ फ्रेन्ड एज अ साथी भन्दै, त्यो भएर हामीले चाहिँ इम्पोर्टेन्ट हुन्छ। म यो रिजनिङ भन्ने चाहिँ तपाईँले इन्स्टिट्युटमा मास्टर डिग्री पढाउने ठाउँमा पत्रकारको जर्नल त्यहाँ पनि पढाउँदैन साथीले। आरातिर तपाईँ आरार होइन पढ्नु भएको होला, त्यहाँ जेस्टर पोस्टर भनेको त्यहाँको सरलाई सोद्धा त्यति चाहिँ नोट हुँदैन त्यस्तो भन्नु। किनभने कोर्समै छैन, कोर्स सुनाउँछ भनेको रिजनिङ कसरी सुनाउने भने यही चिज मैले पढेको सुन्नु भने यसलाई कोभिड सङ्कट व्यवस्थापन केन्द्रले एमसिसीले कम्तीमा 3 साता देशभर लकडाउन गर्ने मन्त्री परिषद समक्ष सिफारिस गरेको छ। कोरोना महामारीको दोस्रो लहर तीव्र गतिमा फैलिरहेको निष्कर्ष निकाल्दै एमसिसीले कम्तीमा वैशाख वसान्तसम्म लकडाउनको सिफारिस गरेको हो। लकडाउन नगरे सक्रिय सङ्क्रमित रहेका जिल्लामा निषेधाज्ञा जारी गर्न सुझाव दिएको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलको अध्यक्षतामा आइतबार एमसिसीको बैठकले महामारीको पछिल्लो अवस्थाको समीक्षा गरेको थियो। अलिकति राम्रो सुनिन्छ नि एमसिसीले समीक्षा गरेको थियो। एमसिसीले एउटा बोल्ड गरे कि आवाज यसरी हामी कम्प्युटरमा बोल्ड गर्छौँ नि, त्यो बोल्ड गर्दै एमसिसी भनेको त्यो के हो भने त्यो सबै निर्णय गर्ने अधिकार हो। जस्तो एउटा जस्तो यो बलात्कार न्यूनीकरणमा आम नागरिकको भूमिका, जस्तो यो चिज बलात्कार आम नागरिक न्यूनीकरणमा आम नागरिकको भूमिका, यसलाई चाहिँ कुन चाहिँलाई बढी फोकस गर्ने, न्यूनीकरणको भूमिकालाई गर्ने कि आम नागरिकलाई गर्ने कि बलात्कारलाई गर्ने? यसमा कस्तो हुन्छ हेर्नुहोस् है त। बलात्कार न्यूनीकरणमा आम नागरिकको भूमिका, तपाईँले बलात्कारलाई फोकस गर्नुपर्ने नि बलात्कार न्यूनीकरणमा आम नागरिकको भूमिका। रिजनिङ सुन्यो नि, बलात्कार न्यूनीकरणमा आम नागरिकको भूमिकाको विषयमा राष्ट्रपति विद्यादेवी भण्डारीले चासो दिइसक्नु। त्यसमा अनि बलात्कार गर्ने, बलात्कारलाई बोल्ड गर्ने, बलात्कार न्यूनीकरणलाई गर्ने, बलात्कार न्यूनीकरणमा आम नागरिकको भूमिकाको राष्ट्रपति विद्यादेवी भण्डारीले चासो दिइसक्नु होइन। त्यसरी रिजनिङ पनि सुन्नुपर्छ। ओके, अलिकति आइडियाहरू सेयर भइरहेको छ तपाईँहरूलाई। सुरु गर्नुहोस् है त। ओके, 3, 2, 1 मा यो हो रेडियो कान्तिपुर, रेडियो राष्ट्रको आवाजको दुनियाँको साथी म हुँ सुस्मिता। सुरु गर्दैछु कार्यक्रम सलाम जिउँदो इतिहासलाई। Here is not a sign of old age, it is the sign of life. चाँदी जस्ता कपालहरू बुढेसकालका प्रतीक होइनन्, तिनीहरू त अनुभवका प्रतीकहरू हुन्। प्रत्येक चाँदी जस्ता कपालहरूमा अनुभवहरू हुन्छन्, भण्डार योग्य र मार्गदर्शक अनुभवहरू। नेपाली साहित्य, कला, संस्कृति र नेपाली प्रशासनको क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण र उल्लेखनीय काम गर्नुभएका वरिष्ठतम व्यक्तिहरूमध्ये एक, जसलाई सलाम जिउँदो इतिहासले नामक कार्यक्रममा हामीले सुरुमै बोलाउनु पर्ने थियो। प्राकृतिक कारणले हामीले बिस्तारै विभिन्न क्षेत्रका व्यक्तिहरूलाई बोलाउँदै हामीले उही जोडेर नमन गर्ने क्रममा आज हामी हाम्रो कार्यक्रम सलाम जिउँदो इतिहासलाई निम्त गरेका छौँ। आदरणीय गीतकार, वरिष्ठ गीतकार यादव खरेल। तपाईँको होइन यसमा के हो भने आवाजको फ्लो ठिक छ, फ्लो इज गुड। फ्लो भनेको आवाज बग्ने तरिका अलिकति राइजिङ फलिङ भने सिधै एउटामा गयो कि सिधा एउटामा गयो। यसलाई चाहिँ तपाईँको राइजिङ फलिङको कहिले उत्तर चढाव, एक आवाजको उत्तर चढाव, कहिले ठुलो कहिले सानो जस्तो होइन। तपाईँको फ्लो ठिक छैन, फेरि एकचोटि गर्नुहोस् अनि अलिकति चढाएको सुन्दा एकदम कम्फोर्टेबल बोल्ने कि कम्फोर्टेबल इन्जोय गर्नु पऱ्यो क्या। नमस्कार, सलाम कार्यक्रम जिउँदो इतिहासमा हामी विभिन्न साहित्यिक व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। नमस्ते, यो रेडियो राष्ट्रको रेडियो कान्तिपुर र म सुस्मिता। आफ्नो नाम त भन्नु पऱ्यो नि मेरो। नमस्कार, यो रेडियो राष्ट्रको रेडियो कान्तिपुर र म सुस्मिता। कार्यक्रम सलाम जिउँदो इतिहासमा स्वागत छ।
हरेक दिन चाहिँ आज पनि तपाईँ कार्यक्रम कहिले आउँछ के बार आउँछ रेडियोमा चाहिँ भन्नुपर्छ क्या नत्र थाहा हुँदैन मैले भर्खरै सुनेको छु भने नेक्स्ट टाइम सुन्नु पऱ्यो कहाँ सुन्नु लास्टमा चाहिँ अर्को बार भेट होला त्यो के बार आउँछ त्यो टाइपको अनि होइन तपाईँको त्यो आवाजको फ्लो ठिक छ फ्लो भनेको आवाज सरल निस्किने तरिका ठिक छ तर त्यसलाई वाइजिङ कन्फिडेन्ट हुनु पऱ्यो अन्त एकै दिनमा आउने चिज होइन कम्फर्टेबल फिल हुनु पऱ्यो कन्फिडेन्ट जस्तो कम्फर्टेबल क्या आरामसँग बोलेको छु इन्जोय गर्नु पऱ्यो क्या तपाईँले आनन्द छु है अनि तपाईँ त्यहाँ मैले के सुनिरहेको छु के भनिरहेको छु मैले के सुनाउने हो त्यो चाहिँ यो हो रेडियो कार्यक्रम रेडियो राष्ट्रको आवाजको दुनियाँको साथी। नमस्कारबाट सुरु गर्नु पऱ्यो नि नमस्ते नभए हुन्छ नमस्कार नमस्ते नमस्कार यो हो रेडियो कार्यक्रम रेडियो नमस्कार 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 आफ्नो एउटा सेन्टेन्स नमस्कार वाच सेन्टेन्स नमस्कार त्यो अल्प विरामदेखि नमस्कार यो हो रेडियो राम्रो छ 98.4 मेगाहर्ज सुषमा कार्यक्रम सलाम संस्कृति इतिहासमा स्वागत छ हामी यस कार्यक्रममा विभिन्न क्षेत्रमा योगदान गरेका त्यस्ता मूर्धन्य व्यक्तित्वहरूलाई भेट्टाउने गर्छौँ आज हामी एउटा कर्णाली प्रदेशमा रहेर साहित्य सृजना गर्ने कर्णालीका लोक साहित्य कलाकार वीरबहादुर बरालको निम्त गर्छौँ नमस्कार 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 तपाईँको त्यो बनावटी सुनेको छु नमस्कार कम्फर्टेबल ओरिजिनल पहिला मैले भनेको नमस्कार नमस्कार त्यो मैले होइन त्यो सुनेर भन्नु त अडियन्स हो कि हामी त अडियन्स प्रेजेन्ट नमस्कार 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 नर्मल भन्नु त नमस्कार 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 हामीलाई कसरी भन्नु नमस्कार नमस्कार नर्मल भन्नु नमस्कार यो रेडियो कार्यक्रम रेडियो राष्ट्रको आवाजको दुनियाँको साथी म सुस्मिता सुरु गर्दैछु कार्यक्रम सलाम जुद इतिहासलाई। Here is not a sign of old age, it is the sign of knowledge. चाँदी जस्ता कपालहरू बुढेसकालका प्रतीक होइनन्, ती त अनुभवका प्रतीकहरू हुन् र प्रत्येक ती चाँदी जस्ता कपालहरूमा अनुभवहरू हुन्छन्। भण्डार योगी मार्ग र मार्ग निर्देशकीय अनुभवहरू। नेपाली साहित्य कला संस्कृति र नेपाली प्रशासनको क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण र उल्लेखनीय काम गर्नुभएका वरिष्ठतम व्यक्तिहरूमध्ये एक जसलाई सलाम जुद इतिहास नामक कार्यक्रममा हामीले सुरुमै बोलाउनु पर्ने थियो। प्राविधिक कारणले हामीले बिस्तारै विभिन्न क्षेत्रका व्यक्तिहरूलाई बोलाउँदै हामीले भुइँ सोडेर नमन गर्ने क्रममा आज हामी हाम्रो कार्यक्रम सलाम जुद इतिहासलाई निम्त गरेका छौँ आदरणीय गीतकार वरिष्ठ गीतकार यादव खरेललाई। स्वागत छ यहाँलाई। श्रोताहरू आजको कुरा तपाईँको के छ भने अर्को कुरा तपाईँको आवाजको त्यो भोलुम लेभलको ठिक छैन अर्को त्यहाँ लेग्रा ताने जस्तो भयो दुइटा लेग्रा ताने जस्तो त्यो लेग्रा तान्ने त्यस्तो टाइपको छ नि युज गर्छ कतिको थेगो हुन्छ होइन सो मेरो चाहिँ लाइभ प्रोग्राम भनेको खास गरी मान्छे जोडा अरूसित लिङ्क गर्छ नि मान्छे त्यो हुन्छ त्यो अभोइड गर्नुपर्छ कि तपाईँको लेग्रो गरेको तान्नु ठिक छ इट्स गुड इट साउन्ड्स गुड तपाईँको राम्रो सुनेको छु इट साउन्ड्स गुड बट तपाईँको लेग्रो तान्ने अलिकति अनि अलिकति कम्फर्टेबल लेग्रोलाई पाउनुहुन्छ अनि अलिकति आनन्दले नमस्कार कार्यक्रम सलाम जुद इतिहासमा स्वागत छ म सुस्मिता। हरेक दिन चाहिँ आज पनि कार्यक्रम सलाम जुद इतिहास लिएर आएको छु। रिल्याक्सिङ पोजिसनमा जति बोल्नुहुन्छ त्यति हो है बिचमा पाउँछहरू दिने पाउँछहरू के खराब पटक्क पढेछु भने आफै मजाले इन्जोय गर्नु। श्रोताहरू आजको सलाम जुद इतिहास कार्यक्रमको यो 4 घण्टा 4 दिन पुरा गरे पनि नपुग्ने उहाँका अनुभवहरू छन्। नेपालको चलचित्र साहित्य र अन्य विविध क्षेत्रका ठुला संस्था सङ्गठन र कार्यालयहरूको प्रमुख कार्यकारी पदका र पहिलो व्यक्तित्वको रूपमा राष्ट्रिय चलचित्र नीति निर्माणको निर्माणकर्ताको नेतृत्व अध्यक्षता गर्नुभएको त्यो व्यक्ति एउटा ब्रेन ट्याङ्क त्योदेखि पर आफ्ना कलमका मसीहरूले अत्यन्तै सुन्दर शब्दहरूले मनै छेड्ने कानबाट पसेका ती गीतका शब्दहरूले मुटु छुने
त्यस्ता सुन्दर सुन्दर कालजयी गीतहरूका स्रष्टा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। ओके ल, तपाईँको ठिकै छ होइन, त्यसलाई अलिकति उ गर्नुपर्छ ल। क्ल्याप कस्तो छ भन्नु तपाईँहरूले कमेन्ट्स गर्नु। नमस्कार धेरै एकजना न्युज एङ्कर न्युज पढ्नुहुन्थ्यो तपाईँ नमस्कार नामै भन्न जान्नुहुन्न आफ्नो भनेको ल। नेक्स्ट वान अब जेन्स है, तपाईँ आउनु लाग्नु होला वही नेक्स्ट वान। .org.np र फेसबुक पेज फेसबुक मोबाइल फेसबुक/रेडियो सिद्धबाबा र मोबाइल एप हाम्रो पात्रो मात्र संसारभर प्रसार भइरहेको छ। सुरुमा प्रमुख समाचारहरू। सिन्धुलीको कमलाबाई नगरपालिकाभित्र रहेको विद्यालयको कक्षा 8 को वार्षिक परीक्षा वैशाख 21 गते गर्ने निर्णय। अन्य कक्षाको भने वैशाख 19 गते हुने। जीएसडीपी सिन्धुलीको आयोजनामा सिन्धुली माडीमा एक दिने अन्तर्क्रिया कार्यक्रम सम्पन्न। कार्यक्रममा युवा लक्षितलाई विभिन्न कार्यमा छलफल। सिन्धुलीमा सुरु भएको कोरोना भाइरस कोभिड-19 को दोस्रो चरण खोप सकियो। सिन्धुलीमा सक्रिय कोरोना संक्रमितको संख्या 8 पुग्यो। तीनपाटन गाउँपालिकामा आजदेखि व्यक्तिगत भत्ता तथा सामाजिक सुरक्षा दर्ता आजबाट सुरु। शिविर अब पुरा समाचार। सिन्धुली कमलाबाई नगरपालिकाभित्र रहेको विद्यालयको कक्षा 8 को वार्षिक परीक्षा आगामी 21 गतेबाट सञ्चालन हुने भएको छ। कमलाबाई नगर शिक्षा समितिले आज बसेको बैठकबाट कक्षा 8 को आधारभूत शिक्षा उत्तीर्ण भएका परीक्षा वैशाख 21 गते बिहान 10:30 बजेबाट सञ्चालन गर्ने निर्णय गरेको हो। कमलाबाई नगरपालिका त्यसोकै आवाजलाई चाहिँ आफ्नो गलामा आफूले नियन्त्रण गर्ने हो के जबकि रेडियो जति भोइसलाई गला आफूले नियन्त्रण गर्नुपर्छ। तपाईँ हेडलाइन पढ्नु त त्यो गाह्रो छ, फ्यार पढ्दा त्यसले कानमा ढङ्ग छिरेर तपाईँ मुटुमा बस्नु पऱ्यो क्या होइन। तपाईँले प्रयास गुड छ होइन, एकचोटि जान्ने कुरा भएको, तर तपाईँले चाहिँ आवाजलाई चाहिँ हामीले नियन्त्रण गर्नुपर्छ। कमलाबाई नगरपालिकामा बाढीको पहिलो कारण 25 जनाको मृत्यु, यहाँ आवाज चाहिँ नियन्त्रण गरिरहेको छ। मृत्यु हुनेमा अधिकांश हप्पते गाविसका सिन्धुली हो होइन। हप्पते गाउँपालिकाका के अरे रुवादामा एकै परिवारका 25 जनाको मृत्यु। त्यो अनि कमा अलिकति दिने अनि न्युज पढ्ने लेभल चाहिँ तल हुन्छ, हेडलाइन चाहिँ अलिकति माथि हुन्छ क्या, पिच लेभल माथि हुन्छ होइन, र ढङ्ग काट्नु छ। अनि तपाईँको त्यहाँ त्यो फुल स्टप हुन्छ नि, फुल स्टपहरूमा तपाईँको त्यहाँ रोकिनु पऱ्यो। एउटा हेडलाइन्स भएपछि फेरि एकछिन रोकिनु त्यो त हुँदैन भन्नाले अर्को समाचारमा पुरा समाचार चाहिँ हुँदैन। हेडलाइन्सहरू रोकिन्छ र अलिकति बलात्कार न्यूनीकरणमा आम नागरिकको भूमिका हुनुपर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाइ। हेडलाइन सिङ्गल हुँदैन, डबल हुन्छ। देशभर महिला हिंसाका घटनामा 8% वृद्धि। यो किन यो न्युज आयो भन्दाखेरि घटना वृद्धि भइरहेको जस्तै राष्ट्रपतिले बोल्यो भने हेडलाइन चाहिँ गएर हुन्छ होइन। अलिकति एउटाभन्दा अर्को चाहिँ कमा हुन्छ, कमामा रोकिनुपर्छ। देशभर बाढी र पहिरोको कारण 25 जनाको मृत्यु गृह मन्त्रालयले जारी गर्यो। हाई अलर्ट अथवा त्यहाँ अलिकति रोकिदियो। त्यसपछि अर्को त्यहाँ म्युजिक आउँछ नि, फिलर म्युजिक भनेको थिएन मैले, म्युजिक आउँछ नि त, फिलर जहाँसुकै हेडलाइन्स होइन म्युजिक बज्छ, त्यसले अर्को बज्यो। अनि न्युज चाहिँ तपाईँको हेडलाइन्स चाहिँ त्यो हाईबाट पिचबाट बोलेपछि तपाईँको पढेपछि अनि न्युज चाहिँ कोरोना संक्रमणको कारण देशभर अवस्था भयावह बन्दै आइतबार मात्र 28 जनाको मृत्यु भने होइन। त्यसपछि न्युज पढ्ने बेला चाहिँ अब समाचार विस्तारमा भन्यो। त्यसपछि त्यसको लेभल डाउन गर्यो, टोन डाउन के टोन डाउन एकदम टोन डाउन हेडलाइन मात्र टोन डाउन गरेर कोरोना संक्रमण व्यापक बनेपछि जिल्ला प्रशासन कार्यालय बाँकी र बर्दियाले बार मध्यरातबाट लागू गरी 1 सातासम्म निषेधाज्ञाको घोषणा गरेका छन्। कोरोनाको चेन ब्रेक गर्न स्थानीय तहको सिफारिसमा आदेश जारी गरिएको प्रशासनले जनाएको छ। यसअघि नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रभित्र लकडाउनको निर्णय गरेको बाँकी जिल्ला प्रशासनले संक्रमण नियन्त्रण हुँदा बाहिर गएपछि सोमबार मध्यरातबाट लागू हुने गरी जिल्लाभर निषेधाज्ञा लगाउने निर्णय गरेको हो। त्यसो गरी अलिकति सुनिन्छ त्यो बुझिन्छ होइन, त्यसो माइकमा पढ्दा अलिकति डिफ्रेन्स। एक चिज तपाईँको माइकमा पढ्दा कोरोना संक्रमण व्यापक बनेपछि जिल्ला प्रशासन कार्यालय बाँकी र बर्दियाले सोमबार मध्यरातबाट लागू हुने गरी 1 सातासम्म निषेधाज्ञा घोषणा गरेको छ। कोरोनाको चेन ब्रेक गर्न स्थानीय तहको सिफारिसमा आदेश जारी गरेको प्रशासनले जनाएको छ।
यसअघि नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रभित्र लकडाउन निर्णय गरेको बाँकी जिल्ला प्रशासनले संक्रमण नियन्त्रणभन्दा बाहिर गएपछि सोमबार मध्यरातबाट लागू हुने गरी जिल्लाभर निषेधाज्ञा लगाउने निर्णय गरेको हो। फास्ट पढ्ने पनि होइन, मैले स्लो पढ्न चाहिँ स्लो भनेको ढिलो होइन। तपाईँले उनले 1 सेकेन्डमा 2टा वर्ड पढ्ने हो, 1 सेकेन्डमा 2टा वर्ड पढ्ने हो। त्यो किन तपाईँले फ्याल्न पढ्नु हुन्छ त टिभीतिर पढ्ने हो भने त होइन, भिजुअल तपाईँको पछि खेल्नु पऱ्यो नि त्यहाँ। राष्ट्रपति विद्यालय भण्डारी विद्यालय त्यहाँ गनेर भिजुअल मिलाएर काटेको हुन्छ। तपाईँले न्युज फास्ट पढिदिनु भयो के हुन्छ भने भिजुअल एकातिर नाच्छ, राष्ट्रपति भन्दा प्रधानमन्त्री देखाउनु हुँदैन, राष्ट्रपति देखिनु पऱ्यो होइन। त्यहाँ सबै हेरेर काटेको हुन्छ। यति नमिलेको देखिन्छ, त्यो नमिलेको अर्कै हो। त्यो तपाईँको मिस्टेक्स भनेको त्यही हो, जानेर उसले गर्न सकेन होइन। प्लेमा मिस्टेक भयो अथवा न्युज पढेको त्यहाँ जो ढिलो गरेको पेज मिलेको बिग्रेको अवस्था नलेख्नु त्यो भएर एकदम चाहिँ तपाईँको त्यसको चाहिँ प्याटर्न हुन्छ। कति सेकेन्डमा पढ्ने अनि मान्छेले तपाईँको अझ हाम्रो जस्तो गरिब कन्ट्रीहरू जो इलिटरेट छ नि, के भन्छ अनएजुकेटेड इलिटरेट निरक्षरहरू त्यो बढी भएको छौँ हाम्रो त्यहाँ चाहिँ अझ स्लो पढाइदिएको छ। फास्ट पढायो भने त के मैले काज गर्न सक्दिनँ होइन। हो तपाईँको हेडलाइन मात्रै त्यो फास्ट क्लिपमा किन पर्छ? इन्डियन टेलिभिजनहरूको विशेष प्राक्टिसहरू किन छ नेपालमा पनि भिडिरहेको छ किन भन्दा धेरै चिजमा समेट्नुपर्छ भने। ओके नेक्स्ट वान है, अर्को देशभर बाढी र सेन्टेन्स दुईदैन अक्षर दुईदैन। देशभर बाढी र पहिरोको प्रकोप, 20 जनाको मृत्यु, राष्ट्रपति विद्यादेवी भण्डारी भन्छन् सरकारको तयारी सुस्त भयो। सरकारको तयारी सुस्त भयो। अब मलाई यही न्युज पढ्दा देशभर बाढी र पहिरोको प्रकोप भएको छ। बाढी र पहिरोमा पनि 25 जनाको मृत्यु भएको छ। बाढी र पहिरोमा नागरिकको मृत्युमा सरकारको तयारी हुने फितलो भएको राष्ट्रपति विद्यादेवी भण्डारीले टिप्पणी गरेको छ। सिधै माइकले टिप्छ के, माइकले टिप्दा अब त्यो पिन माइकहरूले यस्तो गरेको पनि टिप्छ, लुगा लाउने पनि ड्रेसको कुरा हुन्छ, यति गरेको लुगा ह्याङ गरेको टिप्छ। घाँटीमा तपाईँ कति कहिले यहाँ कप सताएर बसेको हुन्छ, पप भन्छ त्यसलाई स्यास अनि तपाईँको चाहिँ आवाज माइकमा पर्दा के हुन्छ भने माइकले त्यसको चाहिँ तपाईँको पावर खाइदिन्छ, घाँटीको पनि पावर खाइदिन्छ नि। ओके नमस्कार, यो हो उज्यालो 90 FM देश विदेशमा प्रसारण भइरहेको छ। रेडियो सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम प्रस्तुता गोविन्द अधिकारीको नमस्कार। हरेक बिहान 6 बजे प्रसारण हुने खबरभित्रको खबर कार्यक्रममा म यहाँहरूलाई स्वागत गर्दछु। यस कार्यक्रममा दैनिक पत्र-पत्रिकामा प्रकाशित हुने समाचारहरू प्रसारण गर्ने गरिन्छ। सुरुमा मुख्य खबरहरू। 3 साता लकडाउन गर्न सिफारिस। पुनर्निर्मित धरहराको प्रधानमन्त्रीद्वारा उद्घाटन। समाचार विस्तारमा। तपाईँको यस्तो भयो क्या, यो चाहिँ कस्तो भयो तपाईँहरूले भन्नु न। समाचारको प्याटर्नै मिलेन, प्रोग्रामको प्याटर्न बोल्ने समाचारको प्याटर्न फरक हुन्छ के। तपाईँको चाहिँ राति सुस्त बनाएर जस्तो भयो तपाईँको चाहिँ के हो भन्दा त्यसलाई एउटा सरल चाहिँ फ्लो हुन्छ नि आवाज जस्तो खराब त्यसमा खेल्ने मात्र तपाईँको नमस्कार न्युजमा यसलाई त्यसरी गरेको। नमस्कार, उज्यालो 90 नेटवर्कको बिहान पत्र पत्रिका कार्यक्रममा स्वागत छ। हामी उज्यालो 90 नेटवर्कको दैनिक प्रस्तुति पत्र पत्रिका कार्यक्रममा हरेक दिन बिहान 7 बजे विभिन्न पत्र पत्रिकामा छापिएका खबरहरू तपाईँलाई सुनाउँछौँ। सबैभन्दा पहिला म लिँदैछु कान्तिपुर आजको
पत्रिकाले छापेको खबर छ। यसमा कोरोनालाई मुख्य प्राथमिकता दिएको छ र झन्डै यसलाई न्युज भने जस्तो इन्फर्मेसन दिए झन्डै 80 जना एक दिनमा सङ्क्रमित भएको तथ्याङ्क छ र 20 जनाको मृत्यु भएको छ। त्यस्तै अन्नपूर्ण पोर्टले पनि कोरोना खबरलाई प्राथमिकता दिएको छ। राइजिङ नेपाल जस्तै धरहरामा प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्तिलाई प्राथमिकता दिएको छ र त्यहाँ प्रधानमन्त्रीले अझै पनि आक्रोश र रोष प्रकट गरिरहेको छ, जसले गर्दा देश दुर्घटनामा पर्न सक्ने भन्ने टिप्पणी गरेको छ। त्यसरी तपाईँ त्यसलाई टपटप के पत्रिकामा त्यसरी न्युज पढ्ने भनेको न्युज सुरुमा कान्तिपुरमा प्रकाशित समाचार लिँदैछु। 3 साता लकडाउन गर्न सिफारिस। कोभिड सङ्कट व्यवस्थापन केन्द्र CCMC ले कम्तीमा 3 साता देशभर लकडाउन गर्न मन्त्री परिषद समक्ष सिफारिस गरेको छ। सरको पढे यस्तो भयो कि आफै भन्छु। सुरुमा म कान्तिपुरको हेडलाइन दिँदैछु। कान्तिपुरको हेडलाइन्समा CCMC को सिफारिस सम्बन्धी खबर छापिएको छ र यहाँ कोरोना सङ्क्रमित बढ्दै जाँदा 3 साता लकडाउन गर्न सिफारिस गरिएको छ। यसरी भन्दैछु पढे जस्तो अलिकति करेक्सन गर्नु। नेक्स्ट वान आउनु त अलिकति हामीसँग समय धेरै गइसक्यो है। माइक ठिक छ कि छैन चेक गर्नुहोस् त। तपाईँको मास्कले बढी आवाज छिर्छ। कोरोनाबाट एकदम हेभी भइरहेको छ। कोरोना सङ्क्रमण नमस्कार श्रोताहरू, म शिखालामा अहिले 9 बजेको समाचार लिएर उपस्थित भइसकेको छु। सुन्नुहोस् आजको मुख्य समाचार। 2072 साल वैशाख 12 गतेका दिन लडिएको ढोका फेरि पुनर्निर्माण भइसकेको छु। सरकारद्वारा फेरि कोरोना सङ्क्रमण अझै बढ्ने कारणले बन्द हुने सम्भावना केही बेर विश्राम। हेडलाइन पनि आफै कहिले नलेखेको मान्छे लेख्नु पऱ्यो, त्यो भएर गएको। तपाईँ जस्तो कि त्यो फर्म लेभल ठिकै छ होइन, तपाईँले बोल्न खोज्नु भएको होइन। नमस्कार, म शिखा लामा। अब न्युज 24 को अब खबर बुलेटिन छ तपाईँको। नमस्कार, मर्निङ न्युजमा स्वागत छ। उद्धव कुमार कार्की। सुरुमा हेडलाइन्स। नमस्कार, मर्निङ न्युजमा स्वागत छ। उद्धव कुमार कार्की। सुरुमा हेडलाइन्स है। सुरुमा हेडलाइन्स। त्यसपछि जे भनेको प्रमुख समाचार हेडलाइन्स भन्ने एउटा नाम राखेको हुन्छ होइन। प्रारम्भमा फुल खबर भन्छ कहीँ होइन, अब कहीँ हेडलाइन्स भन्छ, कहीँ तपाईँको के भन्छ, त्यसरी गर्ने भन्नुहोस् त अलिकति। नमस्कार श्रोताहरू, म शिखालामा अहिले 9 बजेको समाचार लिएर उपस्थित भइसकेको। तपाईँ कार्यक्रम चलाए जस्तो हो कि समाचार हो। नमस्कार, म शिखा लामा। न्युज पढ्ने प्याटर्न भनेको एकदम स्ट्यान्डर्ड प्याटर्न हो कार्यक्रमहरू। तपाईँ पछाडि कार्यक्रमको प्याटर्न जस्तो होइन होइन त तपाईँहरूले नमस्कार, बिहान 8 बजेको लाइभमा स्वागत छ। यसरी सुरु गर्नुहोस्। नमस्कार, बिहान 8 बजेको सिद्धा बाबा खबरमा स्वागत छ। नमस्कार, कोरोना भाइरस सङ्क्रमण फैलिनबाट लकडाउन बन्द गर्ने सुरु गरिएको छ। भाइरस सङ्क्रमण रोकथाम गर्ने प्रदेश सरकारले प्रतिबन्धमा व्यवस्था गरेको भोलिपल्टै बाँके जिल्लाले आंशिक लकडाउन गर्ने निर्णय छ। जोखिम उच्च भएको भन्दै आगामी बिहिबार अर्थात् वैशाख 15 गते लागू हुने गरी एक साथ विमानस्थल राजमार्ग बाहेक सबै कुरा बन्द गरिने भएको छ। बाँके जिल्ला कोरोना अति प्रभावित मध्येको प्रमुख हो। देशभर सबैभन्दा बढी बाँकेमा सङ्क्रमित स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाउँछ। भारतसँग जोडिएको सीमाखुला सिमाना स्वास्थ्य मापदण्डमा पालनमा व्यवस्था जस्तो कारणले जिल्लामा अत्याधिक सङ्क्रमण थपिएको बेलामा लकडाउनले विकल्प भएको DCCMC-ले निकालेको छ। तपाईँको चाहिँ प्रोग्राम चलाएको छ शिखाजी होइन।
तपाईँको यो अलिकति थाहा नहुँदा एउटा कुरा तपाईँलाई हेडलाइन लेख्न जान्ने पनि धेरै जान्ने मान्छे चाहिन्छ अनि मात्रै तपाईँको आवाजको टोन मिल्छ क्या जेपाती आफैले लेखेर त्यो आवाज कति घुमेको हुन्छ लेख्ने वर्ड हुन्छ त्यसमा प्रयास राम्रो छ तपाईँको चाहिँ अब कमजोरीहरू भनेको के हो भने अहिले यहाँ धेरै टाइम अभाव हुने कि तपाईँमा सबैको के छ भन्दाखेरि त्यसले तपाईँलाई करेक्सन गर्न चाहिँ मद्दत गर्छ तपाईँको एउटा आवाजमा अलिकति क्लियरिटी ल्याउनु पऱ्यो अनि बिहान बिहान आवाज चाहिँ खुल्नको लागि के गर्नुपर्छ भने नि तपाईँले आधी घन्टा परेन तपाईँको आधी घन्टा 2 घन्टा खत्तम भइहाल्छ तपाईँले 15 मिनट ठुलो आवाजमा पत्रिका पढ्नु भने तपाईँको आवाज हुन्छ तपाईँले बिहान बुक सेटिङहरू गर्नु पऱ्यो छोटो गर्नु घिम्ताङ मादल बज्यो कि त नाच्न मन लाउने घिम्ताङ मादल बज्यो कि त नाच्न मन लाउने नजाने नि यसो कम्मर बाँच्न मन लाउने AP1 प्रत्येक हप्ता शुक्रबार 6 बजे यसो टिभी खोले कि त झुन्किने नै आउने। नमस्कार, म कार्यक्रम प्रस्तुता सन्तोष कुमार कडारा आज उपस्थित भइसकेको छु तपाईको सदाको जस्तै एकदमै मन पराएको कार्यक्रम झुन्किने लिएर। आज पनि हामी सदाको जस्तै प्रत्येक हप्ता 6 बजेदेखि 7 बजेसम्म तपाईहरुको सामु हुने गर्दछौं र आज पनि म तपाईको सामु एकदमै चर्चित नेपालका ख्यातिप्राप्त कलाकारहरूको साथमा उपस्थित भइसकेको छु। अब भने ढिला नगरी म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र हाम्रो साथमा कलाकारहरू आइसक्नु भएको छ अनि दायाँतिर दोहोरी गाउनको लागि एकदमै नेपालको चर्चित गायक राजु परियार, उहाँलाई धेरै धेरै स्वागत छ र उहाँलाई साथ दिनको लागि उहाँको आडैमा हुनुहुन्छ मिना बोकटी तपाईँ के तपाईँ भित्रबाट आवाज छैन के मुखले तपाईँ अर्को आवाजको तपाईँको त्यो क्ल्यारिटी छैन अझ क्ल्यारिटी। नमस्कार, कार्यक्रम लोक चौतारीमा स्वागत छ। एभ्रीवान टेलिभिजनमा हरेक बुधबार आउने कार्यक्रम लोक चौतारी फिलिङ्समै हुन्छ, फिलिङ्समै चाहिँ लोक किनभने लोकको फिलिङ्सहरू पऱ्यो नि। नमस्कार, कार्यक्रम लोक चौतारीमा स्वागत छ। हरेक बिहिबार एभ्रीवान टेलिभिजनमा आउने लोक चौतारी कार्यक्रम त्यसले फिलिङ दिन्छ दिँदैन। नमस्कार, कार्यक्रम लोक चौतारीमा स्वागत छ। तपाईँ हाम्रो यो काली ओराली भान्ज्याङ्गनी चौतारीका भाका नेपाली मौलिक लोक साङ्गीतिक क्षेत्रको एउटा जगेर्ना गर्नको लागि हामीले कार्यक्रम लोक चौतारी ल्याउने गरेका छौँ र आज हामी कार्यक्रम लोक चौतारीमा त्यस्ता लोक स्रष्टाहरूलाई बस्नेछौँ, गीतका कला सृजना र गीत सङ्गीत पनि सुन्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेपाली लोक दोहोरी क्षेत्रका प्रजन्य स्रष्टा अथवा केही पुरानो राजु परियार। फिलिङ्स हुन्छ भित्रबाट आउनुपर्छ, मुखले भनिरहेको होइन, फिलिङ्स भित्रबाट बोल्नु। ओके, त्यति गर्नु ल अहिले तपाईँले त्यसलाई करेक्सन गर्नुहोस्। नेक्स्ट वान ल आउनु म्याडम अघि आउनु खोज्छ छोटो छोटो गरौँ ल, हामीसँग समय थोरै छ। आज झन् टेलिभिजनको तपाईँहरूलाई कस्तो इम्पोर्टेन्ट कविता लामाको नमस्कार। कान्तिपुर टेलिभिजन सत्य खबरमा स्वागत छ। यहाँहरू सबैलाई थाहा भएकै कुरा हो, नेपाल विक्रम सम्वत 2072 साल वैशाख 12 मा गएको विनाशकारी भूकम्पले जनधनको निकै ठुलो क्षति भएको थियो। यसै बखतमा राजधानीको मुटुमा रहेको ऐतिहासिक धरहरा ढलेर धेरै संख्यामा मानिसहरूको ज्यान समेत गएको थियो। लामो समयपछि नेपालको ऐतिहासिक नगरीमा हामीले फेरि नवनिर्मित धरहरा पाएका छौँ। यसको उद्घाटन माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट 2078 साल वैशाख 11 गते शनिबार भएको छ। अलिकति स्लो भयो होइन, अलिकति स्लो भयो ठिकै छ। तपाईँको चाहिँ आवाजमा बोल्न अलिकति अभ्यास त गर्न ठिकै हुन्छ होइन, अलिकति स्पिड बढाउने एक गियर बढाउनु। कविता लामाको नमस्कार। कान्तिपुर टेलिभिजन कविता लामाको नमस्कार। कविता लामाको नमस्कार। कान्तिपुर टेलिभिजनको कार्यक्रम कविता लामाको नमस्कार कार्यक्रम के टेलिभिजन कविता लामाको नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम के छ थाहा स्वागत छ। कविता लामाको नमस्कार।
कान्तिपुर टेलिभिजन सत्य खबरमा स्वागत छ। तपाईँको कार्यक्रम सत्य खबरमा स्वागत छ। अनि यो भित्रलाई पहुँच दिनु भएको नमस्कार कान्तिपुर टेलिभिजनको सत्य खबरमा स्वागत छ। म कविता लामा। ओके कविता लामाको नमस्कार कान्तिपुर टेलिभिजन सत्य खबरमा स्वागत पहिला छ। तपाईँ कान्तिपुर टेलिभिजन भन्नुहोस् है, पहिला आफूलाई भन्दा नि तपाईँले पनि आफूलाई फोकस गर्नु। तपाईँको फेरि थाहा छ नाम भने के हो थाहा छ? नाम भने तपाईँको नाम सुन्न भनेको सिग्नेचर हो। त्यो सिग्नेचर हो। मान्छेले स्वाट गर्छ नि, त्यस्तै सिग्नेचर तपाईँको नाम हो। बुझ्नुभयो? अफ द बिटमा स्वागत छ। म उद्धव कुमार। उद्धव कुमार त्यो सिग्नेचर। कान्तिपुर समाचारमा स्वागत छ। म रूपेश श्रेष्ठ। रूपेश भनेको साइन गरे जस्तै हो। त्यो बोल्ड आफूलाई टक्कमा आए भन्थे। नमस्कार कान्तिपुर समाचारमा स्वागत छ। रूपेश श्रेष्ठ छ। उहाँले भन्नुहुन्छ नि त्यो चाहिँ तपाईँको चाहिँ अब एउटा ऊ हो के, त्यो सिग्नेचर जस्तै हो नाम चाहिँ। नमस्कार एभन्यूज खबरमा स्वागत छ। म उद्धव कुमार का। उद्धव कुमार का सिग्नेचर गरेर टक टक त्यस्तै हो। नाम आफ्नो ब्रान्डिङ गरेर तपाईँले अलिकति त्यसलाई अलिकति फास्ट गर्नुहोस् होइन, अलिकति भित्रबाट गर्नुहोस्। अलिकति तपाईँको आवाजको चाहिँ त्यो बेस राम्रो छ। केटाहरूको चाहिँ नि बोल्टो भोइस के बेस आवाज बेस त्यसले माइकलाई राम्रो दिन्छ। केटीहरूको स्विट भोइस हो। बुझ्नुभयो? स्विट केटीहरूको स्विट त्यसलाई आवाज परिमार्जन गर्दा राम्रो हुन्छ। नमस्कार कान्तिपुर टेलिभिजनमा स्वागत छ। टेलिभिजनको फर्मेटले भन्नु क्या, रेडियोले स्लो टाइप अलिकति टेलिभिजनमा इनर्जेटिक टाइपको हुन्छ कि अलिकति इनर्जेटिक। रेडियो र टेलिभिजनको आवाज नै फरक छ। ओके तपाईँहरू ठिक छ। रेडियोको गर्नु कान्तिपुर रेडियो भन्नु सक्नु रेडियो ठिक छ। ओके नमस्कार कान्तिपुर नमस्कार नमस्कार रेडियो कान्तिपुरमा स्वागत छ। म कविता लामा। स्लोमा भयो। ठिक छ। तपाईँ बस्नुहोस् होइन, तपाईँलाई प्र्याक्टिस म गराउँछु। बस्नुहोस् है होइन। तपाईँ के छ भने नि नमस्कार म कविता लामा चाहिँ भन्नुभयो नि होइन। तर तपाईँको आवाजको टोन पनि ठिक छ। टोन ठिक छ। तपाईँको न्युज पोइन्ट टाइपको टोन छ कि र बोल्ड टाइपको प्रोग्राम चाहिँ टोन चाहिँ इन्टरटेनमेन्ट चाहिँ तपाईँको आवाज होइन। अनि त्यसलाई चाहिँ के हो भने तपाईँले स्लो भन्नुभयो। त्यही कारण तपाईँलाई प्र्याक्टिस नभएर यहाँ टाइम नमस्कार भन्दा कविता लामा। नमस्कार म कविता लामा इनर्जेटिक हुनु पर्यो। नमस्कार म जस्तो मैले नमस्कार म उद्धव कुमार का। नमस्कार म उद्धव कुमार का। कार्यक्रम प्रतिनिधिमा स्वागत छ। अब यो भन्यो इनर्जेटिक गर्नु अलिकति फास्ट गर्नु। तपाईँले एकदम लेग्रो तान्ने सुन्नु, लेग्रो तान्ने। नमस्कार म कविता लामा होइन नि, नमस्कार म कविता लामा। कविता लामा बुझ्नुभयो? यो अभ्यास गर्दै जानुहुन्छ।